everyone, and welcome to Diki Channel, the podcast. And today we have a special episode to tap on current events. And for that, we have Sachin Timalsena from Youth Congress Nepal. Welcome, Sachin, to Diki Channel, the podcast. Thank you so much. Thank you, guys. Thank you for being here on such a short notice. Thank you. So without any further ado, we just want to dive into the subject matter. So hijo 20 December 2020 the parliament was dissolved, as recommended by our PM and as approved by our president, right? So can you just tell us about this? What is the gravity of this situation and what it means for the country? Now, how do I put this? The first word that comes to my mind is unfortunate, sad, idiotic, and exactly the thing that doctor didn't order for Nepal at this point of time. We needed this constitution to be institutionalized through the first parliament. And sadly, पहिलो नै अब भनौँ न पहिलो संसद नै विघटन गर्नु परेपछि चाहिँ लोकतन्त्रलाई लिएर संसदीय व्यवस्थालाई लिएर ठुलो प्रश्न खडा भएको छ र यसले चाहिँ आई थिङ्क अब अहिलेको पुस्ता यो अहिलेको नेतृत्व गरिरहेको पुस्तालाई त खासै फरक नपर्ला हजुर तर हाम्रो पुस्तालाई चाहिँ यसले ठुलो फरक पार्नेवाला छ किनभने यसले रङ प्रेसिडेन्ट सेट गर्यो भोलिको दिनमा चाहिँ कुनै प्रधानमन्त्री सत्ता चलाइरहँदाखेरि चाहिँ उहाँले हाउसमा आफ्नो मेजोरिटी नपुग्ने देख्ने बित्तिकै संसदै विघटन गर्ने चाहिँ एउटा प्रेसिडेन्ट चाहिँ सेट हुने हो भने द्याट वुड बी अ डिजास्टर फर द कन्ट्री यस्तो पनि गर्नु मिल्दो रहेछ है भन्ने खाले एक्ज्याक्टली एक्जाम्पल सेट भयो एक्ज्याक्टली यो चाहिँ कस्तो भयो भने त्यो सानोमा हामी चाहिँ फुटबल खेल्न जाँदाखेरि हजुर होइन फुटबल खेल्न जाँदाखेरि मैले जितिनँ भने कसैले नि खेल्न दिन्न या भनौँ न हामी क्रिकेट खेल्दाखेरि कहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ अलिकति झगडा पऱ्यो भने एउटा टिममा आएर पिचमा खाल्डो बनाइन्थ्यो कि होइन यो त्यही खालको चाहिँ प्रवृत्ति हो विच इज अनफर्चुनेट अब मलाई सोध्नुहुन्छ भने आई डिड एक्सपेक्ट दिस फ्रम केपी शर्मा ओली बिकज वी हेभ सिन इज इन्टेन्ट यो कम्युनिस्ट आइडियोलोजी नै डेमोक्रेसीसँग सँगै जाने आइडियोलोजी नै होइन नेपालमा यो नौलो प्रयास थियो मल्टी पार्टी डेमोक्रेसीमा कम्युनिस्ट अटेर थ्रु इलेक्सन्स कम्युनिस्टले इलेक्सन जितेर चलाएको नेपाल भेरी रेयर केसमा पर्छ यो एक्सपेक्टेसन्स त थियो किनभने तपाईँले प्रचण्डको पनि पहिलेको स्पिचहरू सुन्नुभयो भने या कुनै पनि कम्युनिस्ट पार्टीको उत्पत्तिमा उहाँहरूको सोलमा चाहिँ मल्टी पार्टी डेमोक्रेसीले काम गर्दैन भनेछ कि सो उहाँहरू पावरको लागि जुन क्रेभ गर्नु भएको थियो आफ्नै झगडा परेर आफैभित्र चाहिँ उहाँहरूको खिचातानीले गर्दाखेरि त्यो पार्टीको खिचातानीको चाहिँ सबैभन्दा ठुलो ब्रन्ट चाहिँ हामी यङ जेनेरेसनले भोग्नु पर्यो यही नै छ मेरो यसमा बुझाइ सो क्यान यु टेल अस द डिफरेन्स लाइक के चाहिँ हुनुपर्ने थियो हाउ वाज इट लाइक हाम्रो त 5 इयर्सको टर्म हुन्थ्यो नि त होइन के चाहिँ हुनुपर्ने थियो र अब आएर यो भएपछि के चाहिँ हुन्छ लाइक वाट डज अ कन्ट्री विदाउट अ पार्लियामेन्ट एज अफ नाउ लुक लाइक त्यसको मिनिङ चाहिँ के हो यो खालको सिचुएसन नेपालमा पहिले पनि आएको छ हजुर है गिरिजाप्रसाद कोइरालाले पनि एकचोटि गरेका थिए तर त्यो बेला संविधानले अधिकार दिएको थियो प्रधानमन्त्रीलाई होइन पछि मनमोहन भट्टराईले पनि मनमोहन अधिकारीले पनि उनी प्रधानमन्त्री हुँदाखेरि उनले पनि गरे तर पछि चाहिँ अदालतले खारेज गर्थ्यो त्यो निर्णय त्यो अवस्था थियो र मैले चाहिँ गिरिजाप्रसाद कोइराला त्यो बेला ठिक गरेँ भन्दिनँ तपाईँ चाहिँ म एउटा काङ्ग्रेस कार्यकर्ता भएर बोलिरहँदा पनि काङ्ग्रेसभित्रै तपाईँले चाहिँ नि अहिले पनि कार्यकर्ताहरू भेट्नुहुन्छ त्यो बेलाको नेताहरू पनि भेट्नुहुन्छ जसले त्यो कदमलाई गलत भन्छन् अहिले पनि भन्छन् होइन र त्यो छँदै थियो तर त्यो गलत भनौँ या त्यसलाई चाहिँ अलोकतान्त्रिक या अप्रजातान्त्रिक भन्न मिल्छ तर कम्तीमा संवैधानिक चाहिँ थियो होइन त्यसैले गर्दाखेरि त्यही एक्सपिरियन्सले गर्दाखेरि पछि आएर चाहिँ के भयो भने संविधान निर्माणको क्रममा पार्टीहरूले के गरे भन्दाखेरि कस्तो खालको संविधान बनाउने होइन हाम्रो चाहिँ नि यो राज्य सञ्चालन प्रणाली के हुने भनेर लामो छलफल भइसकेपछि चाहिँ 5 वर्ष चाहिँ किनभने हाम्रो पहिलाको एक्सपिरियन्सले यस्तै हुन्छ भन्ने नै डरले हाम्रो एक्सपिरियन्सले चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि या के कुरा भयो नेताहरूको भन्दाखेरि चाहिँ 5 वर्ष चाहिँ संसद चल्न दिने होइन कुन केसमा मात्र विघटन गर्ने भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने संसदीय व्यवस्थामा कुनै पनि पार्टीको बहुमत पुग्दैन या कुनै पनि कोलिएसनको बहुमत पुग्दैन होइन कुनै पनि कोलिएसनको बहुमत पुग्दैन त्यो नपुगेको अवस्थामा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा चाहिँ
या भनौँ न त्यो त्यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिले चाहिँ चुनावको मिति तय गरेर चाहिँ तपाईँको डिजल्भ गर्न मिल्ने खालको प्रावधान थियो. But this usually happens at the beginning, हैन? नो त्यो 2 वर्षसम्म त महाभियोग पनि लगाउन पाइँदैन होइन. त्यसको चान्सेसहरू कमै हुन्छ. त त्यसपछि महाभियोग त यहाँ कुरै आएन होइन. यहाँ के हो भन्दाखेरि चाहिँ दिस इन द बिगिनिङ भन्दा पनि यो चाहिँ तपाईँको यदि हाउसले चाहिँ हजुर तपाईँको प्रधानमन्त्री दिन नसकेको अवस्थामा चाहिँ यो कुरा हुन्छ होइन. हजुर. तर यहाँ त कस्तो भयो भने योपालि चाहिँ रुलिङ पार्टीको मेजोरिटी पनि तपाईँको चाहिँ नि म्यासिभ मेजोरिटी होइन. थम्पिङ मेजोरिटी भन्छ. 2/3 त थिएन किनभने पछि उसले छोडेको थियो अलमोस्ट 2/3. त्यस्तो अवस्थामा चाहिँ आफ्नै पार्टीभित्रको किचौलोले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ यो कदम चाल्नुभयो र असंवैधानिक अनकन्स्टिट्युसनल र यो चाहिँ डिरेक्टली जनतालाई मार पार्ने आफ्नो झगडा आफ्नो पार्टीभित्रको हजुर तर भोग्नु आफ्नो देशले पर्यो. अब पार्लियामेन्ट बिनाको नेपालको कुरा तपाईँले यदि गर्नुभयो भने अब डेमोक्रेसी पार्लियामेन्ट भएन भने डेमोक्रेसी रहँदैन. किन जनताको भोइस कहाँ फोहोर हुने त होइन. लामो समयदेखि बन्दै थियो संसद बन्द हुनु पनि अरू के होइन सत्तारूढ दलकै आन्तरिक किचौलो थियो. हजुर. अब यसले के गरिदियो भन्दाखेरि चाहिँ वैशाख 17 र 27 फेरि चुनाव हुन्छ भन्ने चाहिँ त्यो ठुलो डाउट छ. किन भन्दाखेरि जुन प्रधानमन्त्रीले चाहिँ आफ्नो बहुमत नहुँदाखेरि संसद विघटन गर्न सक्छन् तिनले चुनावमा मेरो बहुमत आउँदैन भने थाहा पाइ चुनाव गर्ला नि त होइन. त्यो पनि देखिँदैन. चुनाव त्यो बेला भएन भने फेरि के हुन्छ भने हामी चाहिँ वापस ज्ञानेन्द्र शाहले जब कु गरेको थिए माघ 2059 मा त्यही अवस्थामा फिर्ता जान्छौँ होइन. सो हाम्रो अहिलेको एक्सपेक्टेसन के छ भन्दाखेरि चाहिँ सम्मानीय सर्वोच्च अदालतले चाहिँ यो निर्णय फिर्ता लियोस् भन्ने हामीले चाहेको छौँ. सो अब द्याट्स दि ओन्ली अप्सन होइन. सुप्रिम कोर्टले रिस्टोर गर्यो भने एउटा कुरा हो. बट इन केस त्यो भएन भने अब हामीसँग अप्सन के रहन्छ भने निर्वाचनमै जाने अप्सन रहन्छ. निर्वाचनमा पनि गइन्छ कुनै न कुनै पार्टीले जित्छ होइन. त्यसको फाइदा अहिले कसलाई घाटा अहिले कसलाई भन्ने कुरामा हामी जानु हुँदैन. हजुर. तर यो जुन प्रेसिडेन्ट सेट भएको छ नि हजुर यसले नै नेपालको डेमोक्रेसी या भनौँ न हाम्रो डेमोक्रेटिक जर्नीलाई चाहिँ एकदम ठुलो डेन्ट पार्यो क्या. विच सुड नट हेभ ह्यापन्ड होइन. र चुनाव भयो भने त ठिक छ फेरि अर्को पार्लियामेन्ट आउला हुँदै जान्छ त्यसले एउटा डेमोक्रेसीलाई डेन्ट पनि पार्छ. पार्लियामेन्ट्री प्रोसेसमै मान्छेलाई शङ्का हुन थाल्छ त्यसको अर्कै घाटा त छँदैछ. तर हाम्रो मेन क्वेसन चाहिँ चुनावै हुन्छ कि हुँदैन भन्ने भयो क्या. इज ओन्ली ट्राइङ टु बी महेन्द्र शाह र ज्ञानेन्द्र शाह. द्याट इज वाट वी फेयर. एक्ज्याक्टली. एकदमै अनसर्टन कुराहरू हुन थाल्यो क्या अब. बट देन मलाई अर्को क्वेसन चाहिँ इफ यो लाइक दिस इज सो अनकन्स्टिट्युसनल जहाँ चाहिँ कन्स्टिट्युसनल प्रोभिजनै छैन यो गर्नु मिल्ने भयो चाहिँ कसरी. इफ देयर इज नो प्रोभिजन अलाउड होइन कुन वेमा चाहिँ इज दिस इभन लाइक लिगल भन्दा नि वाइ डु वी स्टिल हेभ टु अप्रुभ इट्स नट कन्स्टिट्युसनल भन्ने कुरा क्या. हेर्नुहोस् अब कस्तो हुन्छ नि लको कुरामा चाहिँ हजुर यु क्यान डिस्क्राइब लज इन भेरियस वेज. ओके होइन. मैले अब यो चाहिँ तपाईँको द ओन्ली रियालिटी इन सोसियल साइन्सेस डुवालिटी भन्छ होइन. सो यसलाई चाहिँ यो यसको मिसइन्टरप्रिटेसन गरेर भएको हो यो. ओके होइन. किन भन्दाखेरि चाहिँ तपाईँको कुन अवस्थामा मात्र डिजल्भ गर्ने भन्दाखेरि जब हाउसले प्राइम मिनिस्टर दिन सक्दैन त्यो बेला मात्र डिजल्भ गर्ने भनेको हो नि त. तर उहाँहरूले चाहिँ अब त्यो अधिकारै हो भनेर उहाँहरूले गर्नुभएको छ. त्यही भएर अब विथ केपी ओली लजिक hardly works. Yep. It has always been the case, isn't it? Yeah. So can you guide us through the events जसले गर्दा चाहिँ we saw what happened yesterday? अब यसको इनिसिएसन त त्यति बेलै भएको थियो जब दुईटा कम्युनिस्ट पार्टीहरू एकअर्कासँग मिले. हजुर. त्यो युनिफिकेसन नै इम्प्योर युनिफिकेसन थियो कि. Why would you call it impure? I call it impure because in politics, a political party is formed when the ideologies are the same, right? What you believe in and what I believe in is same. Now, KP Oli, we know how regressive he is with changes. जस्तै उहाँले ओपनली के भन्नुभएको छ सङ्घीयता भनेको हाम्रो देशको लागि घाँडो हो. अझ उहाँकै ठट्यौली भाषामा के भन्नुभयो भनेको नेपालको लागि सङ्घीयता भनेको चाहिँ बाख्राको जिउमा भैँसीको टाउको हो भन्नुभयो कि. इट्स डिफिकल्ट टु होल्ड होइन. What did Prachanda stand for? Prachanda stood for identity-based federalism.
त्यसलाई हामीले जातीयता भन्यौँ या केही भन्यौँ हजुर होइन दे स्टुड इन टु डिफ्रेन्ट पार्ट्स होइन त्यो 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 बाहेक पनि तपाईँले हिजोको दिनमा हेर्नुभयो भने उहाँले एकअर्कालाई दिएको स्टेटमेन्टहरू उहाँको पार्टीले एकअर्कालाई हेर्ने स्टेटमेन्टहरू नो वे इन नो सेन्स त्यो दुईवटा पार्टी चाहिँ एउटै पार्टी बन्न सक्ने खालको क्यारेक्टरिस्टिक्स कुनै बेला पनि थिएन द ओन्ली रिजन दे गट इन्टु वान म्यासिभ पार्टी इज टु ह्याभ द्याट गभर्मेन्ट ओलीलाई के भयो म अब 4-5 वर्ष 6-7 वर्ष जति बाँच्छु प्रधानमन्त्री हुन्छु यही ठुलो पार्टीले प्रचण्डलाई के भयो ओली गइसकेपछि त मेरै हो सो जुन पार्टी चाहिँ सत्ताको लागि मात्र बन्छ त्यो पार्टीको फर्मेसनै इम्प्योर हो बिकज पोलिटिकल पार्टिज आर फर्मड बिकज अफ सम काइन्ड अफ आइडियोलोजिज द्याट यु अल बिलिभ इन होइन र कम्युनिस्ट पार्टीको त्यो रातो झन्डा हँसिया हतौडा बाहेक उहाँहरूसँग कमन केही पनि थिएन इनफ्याक्ट उहाँहरूको त विचार पनि अब पछि तपाईँहरूले सुन्नुभयो होला हजुर एकजना जनताको बहुदलीय जनवाद भन्नुहुन्थ्यो जुन चाहिँ मदन भण्डारीको चाहिँ फिलोसफी थियो होइन पोलिटिकल फिलोसफी थियो अर्को हाम्रो प्रचण्डजीले त त्यसलाई मान्ने कुरै भएन कि त्यो मान्ने बित्तिकै त उहाँको त त्यो जुन जनयुद्ध भन्नुहुन्थ्यो त्यसको त औचित्य नरहने भयो किनभने तपाईँले यदि त्यही फिलोसफी मान्नु थियो भने त्यत्रो जङ्गल गएर 17,000को ज्यान किन फाल्नुभयो होइन सो त्यसले गर्दा उहाँहरूको चाहिँ बेसिक जुन उनी इम्प्योर थियो कि उहाँहरू जहाँबाट आउनुभयो त्यो नै इम्प्योर थियो त्यही भएर मैले चाहिँ इम्प्योर भनेको र त्यो किन भयो भन्दाखेरि चाहिँ इट स्टार्टेड फ्रम देयर हजुर त्यो हुने बित्तिकै उहाँहरूको जेन्टलमेन्स एग्रिमेन्ट थियो 3 वर्ष उसले चलाउने 2 वर्ष उसले चलाउने जेन्टलमेन्स एग्रिमेन्ट हुन्छ नि अब यो त पेपरमा लेख्न मिलेन होइन त्यो हुने बित्तिकै अब ओलीले छोड्ने कुरै भएन होइन ओली जस्तो दम्भी मान्छेलाई उहाँलाई जहिले पनि के थियो भन्दाखेरि मैले गर्दा आएको बहुमत हो मेरो फेस बेचेर पार्टीले यति धेरै भोट ल्याएको जनताले मलाई प्रधानमन्त्री हेर्न चाहेका हुन् एक तरिकाले हो पनि होइन ओलीलाई सम्झेर भोट दिएको हो नि त ओलीकै नारामा भोट दिएको हो जनताले अब प्रचण्डलाई त्यो कुरा सहने कुरा भएन किनभने प्रचण्ड लाइफमा कहिले सेकेन्ड म्यान हुनुभएको थिएन हजुर सेकेन्ड म्यान हुँदाखेरि उहाँलाई अब त्यो प्रब्लम भयो चित्त बुझेन र त्यही टकरावले गर्दाखेरि र ओलीको पर्फर्मेन्स त भन्नै परेन हजुर होइन यो कोभिडको दौरानमा सबै दौरानमा सरकारको पर्फर्मेन्स यो सबै कुराले एडअप भएर र प्रतिपक्षको पनि हजुर कमजोरी हो संसदमा सडकमा प्रतिपक्षको नि कमजोरीले गर्दा कङ्ग्रेस त होल टाइम चुपै लाएर बस्यो नि फर मेजोरिटी अब चुपै लाएर बस्यो यस्तो धेरै इस्युजहरूमा बोलेन नि यसलाई यस्तो भयो बेनिफिट अफ डाउट फर्स्ट कपाल अफ इयर्समा त दिनै पर्थ्यो किनभने थम्पिङ मेजोरिटी थियो ल्यान्डस्लाइड भिक्ट्री हो नि त नेकपाको त कङ्ग्रेस इतिहासकालमा पहिलोचोटि तेस्रो भएको हजुर इन द होल हिस्ट्री अफ नेपाली डेमोक्रेटिक पोलिटिकल हिस्ट्री होइन यो अब फर्स्ट 2 इयर्स त बेनिफिट अफ डाउट दिनै पर्थ्यो किनभने वाट एभर वी से तिमीले चलाइस् त अब यिनीहरूलाई चलाउनु दिए भन्ने खालको लजिक बढी युज भयो हजुर त्यसपछि पनि हामीले जुन तरिकाले बोल्नुपर्ने केही हालाकि हाम्रो केही पार्लिमेन्टेरियनहरू हजुर लाइक गगन थापा एन्ड होइन देखिराख्नु भएको छ तपाईँहरूले उहाँहरू बोल्नुभयो पार्लियामेन्टमा त पर्फर्मेन्स सरी त्यो पनि तर पार्लियामेन्ट बाहेक हामी सडकमा चाहिँ निल्ने भयौँ हजुर जसले गर्दा सरकारलाई प्रतिपक्षको डर नै भएन कि हजुर होइन हामी सङ्ख्यामा पनि सानो त थियौँ हजुर तर सडकमा त सदनको सङ्ख्याले मतलब गर्दैन थियो नि त सडकमा पनि हामी भएनौँ सदनमा पनि इट कुड हेभ बिन बेटर मच बेटर र यो कुरा कङ्ग्रेस नेताहरूले पनि मान्नुहुन्छ हाम्रो पर्फर्मेन्स एज अपोजिसन वाज विक यसको रिजन पनि छ फेरि हामीले धेरै अपोजिसनमा बसेर कामै गरेको छैन कि कङ्ग्रेसले सो त्यसले गर्दा पनि हो फर्स्ट टाइम इन द हाम्रो डेब्यू थियो एन्ड वी आर नट भेरी गुड एट इट सो त्यो कुरामा चाहिँ अब एक्सेप्ट गरिन्छ सो डु यु थिङ्क यो बिचमा जुन चाहिँ यो मोनार्की रिलेटेड र्यालिजहरू पनि यति धेरै भयो डज द्याट ह्याभ टु डु एनिथिङ विथ वाट ह्यापन यस्टरडे अब कन्स्पिरेसी थियरीलाई मान्ने हो भने त यो मोनार्की समर्थित र्यालिजहरू मेबी यु नो इभन केपी but that is conspiracy theory. Okay. And I don't believe in conspiracy theory and I never take references. But there was a lot of rumors that all of these rallies were backed by political parties. You can say that because एकैचोटि त्यत्रो ठुलो र्यालीहरू कसरी अर्गनाइज हुन्थ्यो त एक्ज्याक्टली होइन नेपालमा यस्तो सङ्गठनहरू त पोलिटिकल पार्टिज बाहेक अरूको हुँदैन राजावादीको त कुनै पार्टी छैन राप्रपा त कमजोर छ सो हो तपाईँले भनेको कुरामा डाउट गर्ने ठाउँहरू छ बट अगेन वी सुड नट टक अन द बेसिस अफ कन्स्पिरेसी थियोरी हाउएभर यसमा चाहिँ अब जे घटनाक्रमहरू मिल्दै गइरहेको छ फाइदा एउटा ठुलो फाइदा चाहिँ राजावादीहरूलाई पुगेको छ. But like Hizoko, whatever happened there, a lot of people who think that's a bold move by KP Oli.
which is sad. तर आई your थिङ्क लाइक जब thoughts? हजुरले पनि अघि भन्नुभयो नि सुरुमा भोट गर्दाखेरि नै मान्छेहरूले त केपी ओलीको मुख हेरेर भोट गरेको हो नि त Yeah. बट पिपल अलवेज ह्याड द्याट फियर द्याट हुन्छ नि प्रचण्ड फेरि हुन्छ नि प्राइम मिनिस्टर भयो भने लाइक वाट देन खाले थियो नि त अनि आई थिङ्क उनीहरू चाहिँ क्या फर दोज पिपल दिस इज लाइक हुन्छ नि केपी ओली डिड द राइट थिङ But we're missing out a big thing on this. Mhm. We've seen KP Oli's governance. हजुर होइन र केपी ओलीको गभर्नेन्सलाई डिफेन्ड गर्न सक्नु त केही पनि ठाउँ छैन नि तपाईँहरू अहिले नै त्यो बेलाको नेकपाको केपी ओलीको मेनिफेस्टो हेर्नुभयो भने हजुर घरमा ग्यास आइपुग्यो रेल आयो पान्जाज बन्यो होइन सो नेपाल कहाँबाट कहाँ पुग्छ भन्नुभएको थियो उहाँले हजुर होइन उहाँहरूको इकोनोमिक ग्रोथ उहाँहरूले 22% पर एनम राख्नुभएको थियो हजुर 22% पर एनम त्यही बेला अब बकवास थियो नि अब के गर्ने बोल्न मिलेन त्यो बेला एक्ज्याक्टली होइन द होल कन्ट्री वाज गोइङ नट्स फर केपी ओली होइन त्यो बेला कङ्ग्रेस अनपपुलर पनि थियो सो कस्तो कुरा अब भन्दाखेरि यो चाहिँ केपी ओलीलाई हेरेर भोट हालेको हो डेमोक्रेसीमा यही त ब्युटी हो नि यु क्यान अलवेज चेन्ज यर डिसिजन एन्ड अ नम्बर अफ पिपल हेभ चेन्ज द डिसिजन इज इट होइन कति पोस्टहरू देख्छु म केपी ओलीलाई भोट हाल्ने यो हात चाहिँ अचानकमा राखेर खिच्न मन लाग्छ भनेर होइन त्यो पनि आइरहेछ सो यस्तो हो अब प्रचण्ड होस् या केपी ओली होस् त्यो त मतलब भएन मेन कुरा के हो भने प्रोसेसमा हामी कहाँ पुग्यौँ त होइन हजुर तपाईँले नेकपालाई भोट हाल्नु भएको हो नि त ल ठिक छ केपी ओलीको भोट अनुहार तपाईँलाई मन पऱ्यो तर भोट त इभेन्चुली नेकपा पार्टीलाई गयो नि त हजुर संसदको पनि त आफ्नै एउटा प्रक्रिया छ आफ्नै गेम छ हजुर होइन सो त्यसले गर्दाखेरि चाहिँ एक त केपी ओलीप्रति पनि फ्रस्ट्रेसन म्यासिभै छ इट्स नट द्याट केपी ओली वाज वर्किङ रियली गुड उहाँको केही कार्यकर्ता जो आउँछ नि सडकमा बेला बेला केपी ओलीलाई काम गर्न दिउँ भन्ने बाहेक अरूमा तपाईँ गाउँ म भर्खर पनि घुमेर आएको छु होइन हजुर गाउँमा केपी ओलीप्रति फ्रस्ट्रेसन म्यासिभ छ सरकारप्रति हजुर देयर आर मेनी रिजन्स नि हाम्रो अब हेर्नु देयर हेज बिन सो मेनी प्रोटेस्ट अगेन्स्ट दिस गभर्मेन्ट हुन्छ नि गभर्मेन्टको इन्कम्पिटेन्स लिएर अनि प्लस अनदर थिङ हजुरले अब जुन चाहिँ केपी ओलीको दावा पनि थियो नि त हाम्रो इकोनोमिक ग्रोथ हुन्छ यहाँ त्यहाँ भनेर एक त वेआर अलरेडी गोइङ थ्रु दिस म्यासिभ पेन्डेमिक अनि हाम्रो नेपालको इकोनोमी त भन्दै नगरौँ अब रेमिटेन्सको पनि इज टेकन अ ह्युज हिट दिस इयर यसको सबै कुरा हुँदा हुँदा टु हेभ अनदर इलेक्सन इज जस्ट लाइक म्याड क्रेजी स्टफ के अनि प्लस अब मैले अस्ति अहिले भर्खर पनि अब सिङ सम पोस्ट होइन अनि त्यो इलेक्सनको लागि बजेटहरू 640 million या एक्ज्याक्टली अनि लाइक हाउ इज इट इभन फिजिबल एन्ड पोसिबल अब यसमा यस्तो छ अब एनिवेज हाम्रो 2 वर्षपछि त इलेक्सन हुने थियो हजुर होइन सो इलेक्सनको लागि कस्ट महँगो छ हजुर द्याट वी अन्डरस्ट्यान्ड अब डेमोक्रेसीको तपाईँले फ्ल हेर्नुभयो भने अहिले हजुर राइजिङ कस्ट अफ इलेक्सन चाहिँ डेमोक्रेसीको फ्ल हो कि अराउन्ड द वर्ल्ड फर द गभर्मेन्ट एन्ड फर द क्यान्डिडेट्स राइट बट डजन्ट मिन अब त्यो बाहेक अरू कुनै सिस्टम छैन नि त फेरि होइन डेमोक्रेसी इज माइट नट बी द बेस्ट सिस्टम बट we've not discovered any system that's better than democracy till this point of time so यो रुजवेल्टले एकदम राम्रो कुरा भन्नुभएको थियो कि जब चाहिँ इस्ट जर्मनी विच इज अ कम्युनिस्ट कन्ट्री त्यो बेला चाहिँ धेरै इस्ट जर्मनहरू चाहिँ भागेर वेस्ट जर्मनी गयो कि 3 million त्यहाँ काम गर्ने मान्छे भइदिएन सो वाट द इस्ट जर्मन्स डेड वाज उनीहरूले चाहिँ बर्लिनको इस्टर्न पार्टमा ठुलो चाहिँ वाल लगाइदिए कि त्यो वाललाई मेन्टेन गर्नलाई मात्र पर इयर $1 billion चाहिन्थ्यो र रुजवेल्टले त्यो बेला चाहिँ के भन्नुभयो भन्दाखेरि we know democracy has flaws but at least we don't have to build walls to keep our citizens inside our country भन्थे होइन सो डेमोक्रेसीको केही फ्लजहरू छ मैले यही भने जस्तै इलेक्सनमा खर्च धेरै हुन्छ खर्च त पछि पनि हुन्थ्यो 2 वर्षपछि पनि हुन्थ्यो यति नै जान्थ्यो पेन्डेमिकको टाइममा नगर्दा अझै राम्रो हुन्थ्यो यो सेकेन्डरी कुरा हो यसमा पनि हामीले सोच्नुपर्छ त प्राइमेरी कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो यत्रो वर्षौँ लगाएर चाहिँ हामीले संविधान बनाएर चाहिँ बल्ल देशलाई एउटा ट्र्याकमा हिँडाउनु खोजेको जुन एफर्ट थियो त्यो लिगबाट चाहिँ ट्रेनलाई बाहिर फालिदिनु भयो कि केपी ओलीले दिस इज द बिगर इस्यु लाइक वाट्स द पोइन्ट अफ फाइटिङ एन्ड लाइक पिपल डाइङ टु बिल्ड दिस सिस्टम वेन मान्छेहरू हुन्छ नि भाँडाकुटी खेले जस्तो हामीले अघि नै पनि कुरा गर्यौँ भाँडाकुटी खेले जस्तो यु क्यान जस्ट चेन्ज द सिस्टम टेक इट फर ग्रान्टेड डु वाट एभर एब्सोल्युटली अब यो हेर्नुहोस् अब के भन्ने अब डेमोक्रेसीको माया उसलाई हुन्छ जसले डेमोक्रेसीको लागि साँच्चीकै लडेको
केपी ओली त गणतन्त्र आउँछ भनेर पत्याउनै भएको थिएन नि इनफ्याक्ट केपी ओलीको चाहिँ तपाईँको चाहिँ 62 आन्दोलनभन्दा अगाडिको स्पिच सुन्नुभयो भने नेपालमा गणतन्त्र आउँछ भन्नु र बैलगाडी चढेर अमेरिका पुगिन्छ भन्नु एउटै हो भन्ने उहाँको स्टेटमेन्ट थियो कि होइन सो उहाँ त त्यो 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 परिवर्तनको पार्ट नै हुनुहुन्थ्यो उहाँको राइज भएको त यो एन्टी मधेसी रेटोरिकले गर्दा हो नि त होइन जहाँ चाहिँ नेपालको पहाडे पपुलेसनले चाहिँ केपी ओलीलाई आफ्नो सेभियर देख्यो भारतको विरुद्ध एक दुईवटा कुरा भनिदिनु भयो त्यो भन्ने बित्तिकै नेपालीको त होइन जागिहाल्यो मनबाट राष्ट्रभाव एक्ज्याक्टली सो यसले गर्दाखेरि उहाँको राइज भएको हो Indian news are also going all out on this issue, okay? And they are pointing at China for like backing KP Oli on this. अब यो यस्तो छ एउटा पोइन्ट अफ टाइम थियो जब चाइनाले नेपालमा धेरै इन्ट्रेस्ट राख्दैन थियो इट वाज इन्डिया एन्ड अमेरिकन्स अर युरोपियन युनियन्स द वेस्ट भनौँ न इन्डिया र वेस्टले इन्ट्रेस्ट राखेको हुन्थ्यो अब चाइना पनि आफ्नो परराष्ट्र नीतिमा फरक भएर आएको छ अहिले इट्स अल्सो भेरी एग्रेसिभ डेट ट्र्यापको थ्रुबाट बिजनेसको थ्रुबाट इट्स अराउन्ड द वर्ल्ड राइट सो यसमा अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यसको फरेन इन्फ्लुएन्सेसहरू पनि होला तर यसको मेजर रिजन चाहिँ केपी ओलीको सनक नै हो उहाँको पर्सनालिटी हो जसलाई डिफिट सहन गाह्रो हुन्छ होइन हामी भन्छ रुन्चे क्यारेक्टर भन्छ नि हाम्रो क्लासहरूमा नि हुन्थ्यो नि हारे कि रुने खालको रोएर पनि जित्नुपर्ने खालको सो यो चाहिँ केपी ओलीको रुन्चे सनक भन्छु म सो अब इफ हामीले हेर्ने भए जुन चाहिँ हाम्रो इलेक्सन पनि अगाडि सर्यो होइन अब क्यान दिस बी टेकन एज अ राम्रो कुरा कि गभर्मेन्ट अब झन् हामीले छिटो चुज गर्नु पाउँछौँ भनेर कि इज देयर अल्सो अब त्यो अनसर्टेन्टीको त कुरा भइहाल्यो होइन जसले चाहिँ अब संविधानै यसरी खारिज गर्नु सक्ने मान्छेले होइन अब त्यो इलेक्सन पनि पोस्टपोन गरे भएर अरू नै केही भइदिन्छ कि अब सैनिक शासन आउँछ कि भन्ने जुन अनसर्टेन्टी छ बट देयर इज अल्सो अनदर अनि भोटर कार्ड अहिले नै बनाऊँ दिस इज द टाइम लाइक वेन युथ्स आर एक्चुली टेकिङ इन्ट्रेस्ट इन पोलिटिक्स अब आएर चाहिँ बरु 2 वर्षमा दुई वर्षसम्म सहनुपर्ने यो सत्तालाई बरु छिटो नै निकालेर नयाँ सत्ता बनाउने खाले पोइन्ट अफ भ्यू पनि छ नि त अनि यस्तो हुँदो रहेछ कि यसमा अब हामी कहिलेकाहीँ चाहिँ सिस्टमको कुरा गर्दैनौँ कि हजुर होइन हामी चाहिँ प्रोसेसको कुरा गर्दैनौँ र रिजल्टको कुरा गर्छौँ तपाईँले जति पनि ठुल्ठुलो देशहरू या भनौँ अहिलेको सफल देशहरूको तपाईँले इतिहास पढ्नुभयो भने त्यहाँ चाहिँ परिवर्तनपछि देशलाई इन्स्टिट्युसनलाइज गर्नलाई सबै स्टेट अर्गन्सहरूलाई इन्स्टिट्युसनलाइज गर्नलाई इन्स्टिट्युसन बुझेको नेताहरू आएको पाइन्छ कि आज बिहान भर्खर म एउटा डकुमेन्ट्री हेरेको थिएँ सरदार वल्लभभाइ पटेल र नेहरू बिच कसलाई प्रधानमन्त्री बनाउने भनेर इन्डियामा ठुलो डिबेट थियो सरदार पटेल वाज भेरी भेरी पपुलर होइन नेहरू वाजन्ट एज पपुलर एज हिम अनि भोटिङ भयो भोटिङमा चाहिँ 15वटा त्यो बेलाको स्टेटमध्ये 12वटा स्टेटले चाहिँ सरदार वल्लभभाइ पटेलको नाम लिए बाँकी 3टा मध्ये पनि कसैले पनि नेहरूको नाम लिएन तर त्यसपछि गएर गान्धीजीले चाहिँ आफ्नो भिटो युज गरेर नेहरूलाई प्राइम मिनिस्टर बनाउनु भयो कि होइन त्यसपछिको जुन 17 वर्ष चाहिँ थियो नि इन्डियाको त्यो टाइम फ्रेममा चाहिँ नेहरू इन्स्टिट्युसनलाइज अल द स्टेट अर्गन्स किनभने युके पढेको इन्स्टिट्युसनको मिनिङ थाहा भएको जानेको बुझेको मान्छे हि इन्स्टिट्युसनलाइज द देन इन्डिया होइन इस्टाब्लिस द कम्युनिकेसन च्यानल बिट्विन अल द स्टेट्स जुडिसियरी ब्युरोक्रेसी होइन बेस्ट युनिभर्सिटिज आइआइटिज आइआइएम्सहरू होइन हि इस्टाब्लिस दम एन्ड वेन हि डाइड आफ्टर 17 years इन्डिया वाज अलरेडी इन अ ब्यालेन्स सेप वेयर इट कुड नट हेभ हुन्छ नि गन थ्रु एनदर ट्रान्जिसन हुनु त पछि ट्रान्जिसनहरू पनि आए इन्दिरा गान्धीको पालामा पनि होइन सङ्कटकालहरू लाग्यो तर इन्डियाले एउटा भनौँ न त्यहाँबाट चाहिँ एउटा राइज भयो इन्डियाको एउटा फाउन्डेसन तयार भयो युएसमा हेर्नुहुन्छ भने पनि जर्ज वासिङटनलाई चाहिँ राजा बन्नलाई अफर गरिएको थियो कि होइन सत्ताको लागि त राजा बनेपछि त यो द किङ फर एभर बट ही सेड नो आई विल मेक दिस अ रिपब्लिक बनिसकेपछि पनि 2 चोटि प्रेसिडेन्ट बनिसकेपछि उहाँलाई चाहिँ 3rd टाइम पनि बन्नु भनेर प्रेसर गयो ही सेड नो आई वान्ट इन्स्टिट्युसन्स टु रन एन्ड आई वान्ट टु ह्याभ द ट्रान्जिसन अफ दिस पावर टु समबडी एल्स त्यसरी गएर चाहिँ भयो नेपालको केसमा हेर्नुहुन्छ नि अनफर्चुनेटली के भयो भने हाम्रो जहिले ट्रान्जिसन पछिको त्यो सर्ट टाइम थियो नि हजुर
त्यहाँनिर चाहिँ एक्सिडेन्टहरू भयो क्या हजुर बिपी कोइराला फर इन्स्टेन्स अमेजिङ प्राइम मिनिस्टर होइन ह्याड दि वर्ल्ड भ्यू हि वाज एजुकेटेड इज वेल उहाँ यस्तो मान्छे हुनुहुन्थ्यो कि उहाँले के भन्नुहुन्थ्यो भने अहिले त सरकारलाई गाली गर्नेलाई चाहिँ अरिङ्गाल जसरी झम्टी भन्थ्यो नि भन्छ नि केपी ओली भन्नुहुन्थ्यो होइन हजुर उहाँले के गर्नुभयो भने त्यो बेलाको एउटा पत्रिकालाई गएर मेरो अपोजिसन कमजोर छ हजुर होइन उनीहरूले बोल्न सक्दैनन् म तपाईँलाई 500 रुपियाँ पर मन्थ दिन्छु त्यो बेलाको 500 रुपियाँ सरकारको कमजोरी चाहिँ तपाईँ लेखिदिनुहोस् है भनेर उहाँले उल्टै 500 रुपियाँ दिनुभएको थियो कि मन्थली होइन त्यो खालको चाहिँ लिडरसिप हाम्रो डेभलप हुँदै थियो तर महेन्द्र शाहलाई फेरि सनक चढ्यो केपी ओलीलाई जस्तै सो महेन्द्र शाहले के गरिदिए त्यो बेला पनि पार्लियामेन्ट डिजल्भ गरिदिए सो अनफर्चुनेटली हाम्रो केसमा चाहिँ के भइरहेछ भने त्यो ट्रान्जिसन फेजमा जुन खालको लिडरसिप आउनु पनि त्यो लिडरसिप आइदिएन क्या होइन ट्याक्कै संविधान बनाएको थियो 2 तिहाई पाएको थियो कति राम्रो टाइम थियो नि त काम गर्नलाई एक्ज्याक्टली प्रतिपक्ष कमजोर थियो होइन काम गर्दै थिए काम गर्न दिएनन् के काम गरिरहेको थियो हेल्थमा के इन्भेस्टमेन्ट थियो युवा के अरे रोजगार अभियान भनेर चाहिँ आफ्नो पार्टी कार्यकर्तालाई ज्याकेट लगाएर एउटा चाहिँ तपाईँको त्यो कोदालो दिएर बाटोमा हिँडाइरहेको थियो होइन पिच रोडको छेउमा खन्दै हुन्थ्यो मैले के खनेको पनि बुझिनँ होइन सो यो सरकारले राम्रो काम गरेको कहाँ छ स्वास्थ्य के अरे शिक्षामा राम्रो काम गरिरहेछ के गरिरहेछ के नयाँ नीति लिएर आएको छ होइन हेल्थ इन्सुरेन्सको त्यत्रो अगाडि भएको काम गगन थापाको पालामा भएको त्यत्रो राम्रो राम्रो कामहरू चाहिँ गरिदिनुहोस् न कन्टिन्यू भनेर त्यसलाई रोकिदिएको छ गोविन्द केसी अनसन बसेछन् होइन न्युजमा त यो पावर प्ले बाहेक अरू केही डेभलपमेन्टको कुरा आएकै छैन नि इट्स अलवेज जहिले पनि हुन्छ नि मन्त्रीहरू चेन्ज भइरहेको मान्छेहरू चेन्ज भइरहेको द्याट्स द ओन्ली न्युज वी हियर एक्ज्याक्टली अब तपाईँको भन्नुहोस् यो सबैले भन्छन् संहिता खारेज गरौँ काम गरेन संहितालाई काम गर्ने कहाँ दिउँ हामीले प्रधानमन्त्रीले नेपाल के भने के अरे 7वटा प्रदेश भनेको चाहिँ नेपाल सरकारको प्रशासनिक युनिट मात्र हो अरे जबकि संहिताको थ्योरीले नै के भन्छ भने नेपालको चाहिँ प्रोभिन्सेसहरू चाहिँ होइन अटोनोमस टाइपको हुन्छन् इन्डियामा जस्तै त्यही त थियो नि हाम्रो थ्योरीमा कामै गर्न नदिने पावरै सेयर नगर्ने होइन सो दिस इज द वर्स्ट थिङ द्याट हेज ह्यापन टु आवर कन्ट्री नाउ एक त काम गर्न नसक्ने प्रधानमन्त्री गफमा भुल्ने होइन चुट्किला भन्ने क्लासलेस भनौँ न एक तरिकाले एउटा प्रधानमन्त्री त्यो युएसमा प्रेसिडेन्सियल भन्छ नि होइन हाउ यु टक यहाँनिर तपाईँको सोर्स के भनेर मैले होइन एज इफ इज अ कमेडियन फ्रम सम रबिश नेपाली मुभी सो इट्स भेरी स्याड टु बी अनेस्ट हुन्छ नि अब हिजो पनि म जब सोचिरहेको थिएँ हजुर यस्तो राम्रो अपर्च्युनिटीलाई हामीले आफै गडरमा हाल्यौँ कि देयर इज 1 person टु ब्लेम एट फर्स्ट देयर आर अदर्स इज वेल एन्ड द्याट disastrous person is KP Sharma Oli. Alright. So, as I say, we'll keep it short to the point. Ending remarks related to this, what would you like to say and what do you see moving forward? फर्स्टमा चाहिँ म के भन्छु भने जो युथहरूलाई चाहिँ अब डेमोक्रेसीमै क्वेसन आइरहेको छ अहिले पार्लियामेन्ट्री व्यवस्थामै क्वेसन आइरहेको छ होइन जस्ट बिकज एन इडियट डजन्ट नो हाउ टु ड्राइभ अ कार लेट्स नट से द्याट कार डजन्ट वर्क कार इज डन अमेजिङ थिङ्स saves your time, takes you to the location, saves your effort. You know, it's a wonderful thing. There was a monkey who could not drive it. That's his problem, not the car's problem. Let's keep the car clean and safe and use it. So we'll have to fight. पहिले अब यो सर्वोच्चको निर्णय के हुन्छ त्यो हेरौँ भएन भने संसद पुनर्स्थापना गर्नलाई मेहनत गरौँ होइन अब मेरो पार्टीलाई त यसले फाइदै भएको होला एक तरिकाले होइन तर त्यो होइन किनभने पार्टीभन्दा माथि त लोकतन्त्र हो नि त त्यसैको लागि त यो पार्टी बनेको हो सो त्यसले गर्दाखेरि चाहिँ युवाहरूलाई मेरो के भनाइ छ भन्दाखेरि लेट्स फाइट फर दि पार्लियामेन्ट इट हेज टु यसलाई पुनर्स्थापना गर्नै पर्छ र अल्टिमेटली चाहिँ अब यो सरकार अब केपी ओली हेज टु गो र जो आए पनि जो गए पनि यही पाथलाई चाहिँ हामीले चाहिँ सस्टेन गर्न सक्यौँ भने नेपालले राम्रो लिडरसिप चाँडै नै पाउँछ त्यही भन्न चाहन्छु Thank you so much for being with us on such a short notice, and we had an amazing conversation with you. Yeah, very insightful. Like, thank you. Politically, पनि धेरै कुराहरू बुझे आज, and we will be doing another episode with him because we had one planned out. तर यो चाहिँ like in a short notice because we wanted to tap into the current events. त्यसले गर्दा हो. So expect another episode with Sachin Timal Sinaji, and with that, we'd like to wrap up today's episode.